मैले guilty feelings and like sadness त्यस्तो feel गरायो भने त्यसको लागि त I'm so sorry. We are friends. That was my time here. Bye guys. म त तिमी गयो भने तिमीले मलाई इन्स्टाग्राम ब्लक गरेछ साँच्ची गयो भने मलाई अहिले I won't gonna say anything else to you. Hello guys, अब धेरै पिउने यहाँ हुन्छ फेरि हामी राम्रो भन्दैन नराम्रो सुन्छ तिम्रो रिस फेरि कडा छौ काम थिएन यस्तो पोएट्री लेख्दै बसिरहेको तिमीले छोड्ने भने हैन खोइ त तिमीले छोड्ने भने हैन You shut up. किन छोड्ने मलाई चाहिँ छोड्ने किन भने के मनको आउँछ त्यही घमण्ड हो तिमीमा तिमीलाई प्रेमिकाको अभाव हुने छैन तर प्रेमको अभाव धेरै हुनेछ याद गर यो मान्छे यो प्रिन्सेस भन्ने मान्छेलाई साँच्चै के यस्तो सङ्गहरू कहाँबाट आउँछ ठाउँबाट बनाएको यस्तो राम्रो छ भन्दै यो मान्छेलाई होइन ठाउँ पायो भने नि यस्तो राम्रो बनिने जस्तो लाग्छ मलाई त्यो धेरै दिनबाट सुनिरहेको छ होइन यसको यो शैली चाहिँ दामी लाग्छ कस्तो टक्क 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 प्रिन्सेस हजुर तिमीले दिदीलाई कल ठोकेर इन्स्टामा कल गरेर तिमी कहाँको छिरा ल्याउँदिन सरी यदि भद्र कसले बनायो यो खैरीले भने चन्द्रमामा भन्दा सुन्दर आकार कसले बनायो वेलकम 51 नयनभित्र लुकेको मायाको भार तिमीलाई बोकाउँदा नयनभित्र लुकेको मायाको भार तिमीलाई बोकाउँदा हेरिरहँ झै लाग्ने तिम्रो यो श्रृङ्गार कसले बनायो ओठमा फुल्ने यो मधुरो मुस्कानले मलाई गिज्याउँदा म नजिकिँदा बढिने धड्कन अपार कसले बनायो तिम्रा पाइला पछ्याउँदै हिँड्दा सुगन्धित छ यो बहार तर ढुङ्गा झै मुटुमा पलाउने प्रेममा लाचार कसले बनायो टुट्ने थिएँ पहिल्यै म प्रेमको